एमसीसी परियोजनालाई औपचारिक रूपमा कार्यान्वयनमा लैजाने तयारी एमसीसीका उपाध्यक्ष काठमाण्डु आउँदै प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तरको कार्यक्रम जारी चन्द्रयानको सफल अवतरणपछि भारतले सूर्यको अध्ययनका लागि उपग्रह पठाउँदै आदित्य एल वान मिशन आगामी शनिबार प्रक्षेपण गर्ने घोषणा र विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा श्रीलंकन फुटबल संघमाथि लागेको प्रतिबन्ध फुकुवा नमस्कार कान्तिपुर डायरीका साथ साथमा सहकर्मी पूजनी रमल रमेश समाचार अब विस्तारमा अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी का उपाध्यक्ष क्यामरोन एल्फोर्ड काठमाण्ड आउँदै हुनुहुन्छ मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता भोलिबाट औपचारिक कार्यान्वयनको चरणमा प्रवेश गर्नु अघि उपाध्यक्ष एल्फोर्ड नेपाल आउन भएको हो भ्रमणका क्रममा एल्फोर्डले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग भोलि भेटवार्ता गर्ने कार्यक्रम छ सम्झौताको सफल कार्यान्वयन सुनिश्चित गर्न एमसीए नेपालसँग साझेदारी गर्न प्रतिबद्ध रहेको काठमाण्डो अमेरिकी दूतावासले उल्लेख गरेको छ एमसीसीको अवधि कार्यान्वयन चरणमा प्रवेश गरेको दिन अर्थात भोलिदेखि पाँच वर्षको हुनेछ एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत आयोजनालाई कार्यान्वयन चरणमा प्रवेश गर्नु पूर्व नेपाल सरकारले पूरा गर्नुपर्ने अधिकांश पूर्व शर्त पूरा भएका छन् छवटा प्राथमिक पूर्व शर्त मध्ये छैटौं वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृति तथा जग्गा अधिग्रहण र रोक कटानी पूरा हुन भने बाँकी छ तर विषयमा भएको प्रगति सन्तोषजनक नै भएकाले कार्यान्वयनमा जान सकिने एमसीसी केन्द्रीय कार्यालयले जनाएको छ एमसीसी सम्झौता अन्तर्गत अमेरिकाले पचास अर्ब डलर बराबरीको सहयोग गर्दैछ जसमा प्रसारण लाइन निर्माण र सड़क स्तरोन्नति जस्ता पूर्वाधार योजना छनृ प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ नयाँ बाणेश्वरस्थित संघीय संसद भवनमा जारी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग सांसदहरूले प्रश्नोत्तर गरिरहेका छन् सरकारका काम कार्यवाहीलाई जनउत्तरदायी बनाउन प्रधानमन्त्री र सांसद बीचको प्रश्नोत्तर कार्यक्रम तय गरिएको हो प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम छपन्न अनुसार प्रधानमन्त्री र सांसद बीच प्रश्नोत्तरको कार्यक्रम तय गरिएको संघीय संसद सचिवालयले जारी गरेको सूचनामा उल्लेख छ सुन तस्करी प्रकरण दलिता निवास जग्गा अनियमितता लगायत विषयमा भइरहेको छानबिन सरकारको नियमित काम कारवाही जस्ता विषयमा सांसदहरूले प्रधानमन्त्रीसँग जवाफ मागिरहेका छन् बैठकमा आज कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रस्ताव संसदमा प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ संसदीय समितिको सभापति पाएसँगै संसदको पाँचौं दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सत्तारूढ़ दलसँग नजिकिने संकेत देखिएको छ कोशीका मुख्यमन्त्री उद्धव थापालाई दुई पटकसम्म विश्वासको मत नदिएर रा। बसेको राप्रपाले अब भने सत्तारूढ़ दललाई साथ दिने गठबन्धनले दावी गरेको छ यसै सन्दर्भमा हामीले कोशी प्रदेश राप्रपाका सांसद अम्बर बहादुर विष्टलाई केन्द्रमा संसदीय समितिको नेतृत्व पाएसँगै राप्रपा सत्ता गठबन्धनसँग नजिकिएको हो भनेर सोधेका छौं होइन त्यस्तो नजिक पनि भएको कुराहरू केही होइन अब पार्टीलाई अब उहाँहरूले ठाउँ दिनेमा लाग्नुभयो अब हामीले पनि ठाउँ पायो हुन्थ्यो भन्न त स्वाभाविकै हो तर त्यस्तो सत्ता गठबन्धन पनि नजिक भयो त्यस्तो हामी भाव छैनौँ अब प्रदेश सरकारलाई समर्थन गर्दै सरकारमा सहभागी हुने पनि सहमति भएको हो कि अनि त्यस्तो भाव छैन कोशी प्रदेशको हकमा अब अस्ति उद्धव थापाजीले विश्वासको मत लिनुभयो त्यो बेला हामीले समर्थन गऱ्यौँ अब उहाँको मुद्दा अहिले अदालतमा छ अब त हामीले समर्थन गरे पनि नगरे पनि लार्जेस्ट पार्टीको नाताले गभर्मेन्ट बन्छ बने नै त्यो धारा तिन अन्तर्गत त्यस पछाडि अब त्यसले पनि विश्वासको मत पुर्याउन सजायो भने धारा पाँचमा जाँदा चाहिँ अब फेरि त्यति बेला छलफल हुन सक्छ छलफलमा जोसुकैलाई पनि समर्थन गर्ने अथवा हामीलाई नै पनि समर्थन गर्ने वातावरण बन्न सक्छ तर अहिले चाहिँ त्यो रूपमा पुगिहाल छैन तर सत्ता गठबन्धनले चाहिँ के आधारमा भौतिक पूर्वाधार समितिको एउटा नेतृत्व दिन तयार भयो होला पनि शर्त त राखेको होला नि होइन उहाँ भन्दा भने अब यसो गरेपछि पश्चिममा हामीलाई समर्थन हुन सक्छ भन्ने आशा राख्नु होला आशा राख्नु स्वाभाविकै भयो तर शर्त बन्दै भएर टुङ्गिएको चाहिँ अहिलेसम्म मलाई चाहिँ जानकारी छैन म त्यति माथिले त अब त्यो कुरा जान्दिनँ तर हाम्रो अब फेरि बाहिर हुनुहुन्छ त्यसरी टुङ्गिएको छैन भनेर कुरा नेतृत्व थापा नेतृत्वको सरकारको विश्वासको मत असंवैधानिक भने राप्रपाले अब प्रदेशमा सत्ता गठबन्धनलाई समर्थन गरे आफ्नै बोली फेरिन्छ होला नि अब भोलि फेरि अब त्यो उहाँलाई फेरि विश्वासको मत हुँ अथवा जस कसैले लिन सक्छ भनेर ढङ्गले दियो भने मधेर त्यो च्याप्टर शुरू हुने भयो त्यो गरेन भनेर त्यो च्याप्टरै शुरू हुँदैन लास्टमा हुने हो धारा पाँच अन्तर्गत धारा पाँचमा जनताको हितमा जे पनि हुन सक्नुहुन्थ्यो उहाँ पनि माओवादीबाट पनि हामी पनि हुन सक्छौँ त्यो भिन्न पार्टीमा पुरा हुन्छ आगामी दिनमा चाहिँ राप्रपा एमालेसँगै गठबन्धन गरेर अगाडि बढेको अवस्था देखिन्छ अथवा सत्ता गठबन्धनसँग सम्भावना अलिकति बढी देखिन्छ काठमाण्ड महानगरपालिकासँग भएको सम्झौता कार्यान्वयन नभएको भन्दै बनचरे डाँड़ा ल्याण्डफील साइटका प्रभावित स्थानीयले फोहोर मैला विसर्जनमा पुनः अवरोध गर्ने चेतावनी दिएका छन् फोहोर मैला व्यवस्थापनका लागि दीर्घकालीन योजना नअपनाएमा आगामी अछौट एक गतिदेखि फोहोर व्यवस्थापनमा अवरोध गर्ने प्रभावित क्षेत्रका स्थानीयको भनाइ छ स्वच्छ रूपमा बाँच्न पाउने आफूहरूको अधिकार राज्यले सुनिश्चित नगरेकाले बाध्य भएर सुनिर्णय गरिएको बनचरे डाँड़ा ल्याण्डफील्ड साइट प्रभावित क्षेत्र व्यवस्थापन सरकार समितिका संयोजक श्रीराम ढुङ्गानाले बताउनुभयो प्रत्यक्ष प्रभावित भएर चाहिँ हामी बस्नै नसक्ने ठाउँको जमिनहरूबाट चाहिँ हामीलाई बस्ती स्थानान्तरण गर्नैपर्छ फोहोर र मान्छे सँगै बस्न सकिने भए यो फोहोर यहीँ राखेर चाहिँ तपाईँको यहाँ मान्छेहरू हामी बसौँ यहीँ जग्गाहरू छँदैछ फोहोर पनि यहीँ रहन्छ काठमाडौँको का मान्छे पनि यहीँ बसौँ कति दिन तपाईँहरू बस्न सक्नुहुन्छ यदि सक्नुहुन्न भने त्यो फोहोरको अगाडि हाम्रो सन्ततिहरू तपाईँको बस्न नसक्ने भइसकेपछि हाम्रो जमिनहरू राज्यले किन्नै पर्छ हामीले त्यहाँबाट हटाउनै पर्छ सरकार समितिले प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र घोषणा गरी मानव बस्ती रहित ल्याण्डफिल्ड साइट विकास क्षेत्र फोहोर मैला प्रदूषण रह बस्ती विकास क्षेत्र बनाउनु पर्ने माग राखेको छ त्यस्तै प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र घोषणा गरी शीघ्र कार्यान्वयन गर्नुपर्ने प्रधानमन्त्री कार्यालयको माफतमा काम कार्यवाही गर्ने तयार गरी फोहोर मैला विकास प्राधिकरण गठन हुनुपर्ने उनीहरूको माग छ वरिष्ठ पत्रकार राजेश्वर नेपालीको अठहत्तर वर्षको उमेरमा निधन भएको छ जनकपुर उपमहानगरपालिका तेइस विन्धिमा गैराती नेपालीको निधन भएको हो स्वास्थ्य समस्याबाट वहाँ लामो समयदेखि पीड़ित हुनुहुन्थ्यो वरिष्ठ पत्रकार नेपालीले नेपाल सन्देश नामक पत्रिकाबाट दुई हजार अठार सालदेखि पत्रकारिता शुरू गर्नुभएको थियो लोकतान्त्रिक विचारधाराका कारण उहाँ पञ्चायतकालमा पाँच पाँच पटक जेल समेत पढ्नु भएको थियो लोकमत नामक हिन्दी भाषामा छापिने पत्रिकाको सम्पादक समेत रही का का हिंदी रा भासा मा बड़ी पुस्तक समेत रहिसकेका नेपालीका हिन्दी मैथिली र नेपाली भाषामा डेढ दर्शनभन्दा बढी साहित्यिक पुस्तक प्रकाशित छन् कान्तिपुरमा ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग चन्द्रमाको दक्षिणी ध्रुवमा अन्तरिक्ष यानाप गराएर प्रशंसा भोटुलेको भारतले सूर्यको पनि अनुसन्धान गर्ने भएको छ यसका लागि सूर्यमा एक साता उपग्रह प्रक्षेपण गर्ने इसरोले जनाएको छ भारतीय अन्तरिक्ष संस्था इसरोले आगामी शनिबार सेप्टेम्बर दुईमा आदित्य एल वन मिशन प्रक्षेपण गर्ने घोषणा गरेको छ शनिबार बिहान एघार बजेर पचास मिनटमा आन्ध्र प्रदेशको श्रीहरिकोट स्थित सतीश धवन स्पेस सेन्टरबाट उपग्रह प्रक्षेपण गरिने इसरोले उल्लेख गरेको छ सूर्यको अध्ययनका लागि भारतले पठाउन लागेको उपग्रह उसको पहिलो प्रयास हो सो उपग्रहलाई पृथ्वीबाट करिब पन्ध्र लाख किलोमिटरको दूरीमा रहेको एल वन कक्षमा स्थापना गरिनेछ यो दूरी पृथ्वीदेखि चन्द्रमासम्मको दूरीभन्दा करिब चार गुणा बढी हो एल वन रहेर यसो एनले सूर्यको अध्ययन गर्नेछ यो अन्तरिक्ष यानले सूर्यको सबैभन्दा बाहिरी भागबाट निस्कने गर्मी र तातो हावाको अध्ययन गर्ने जनाइएको छ सा। यसका साथै यस यानले शौर्य आधीको कारण सौर्य लहर र यसले पृथ्वीको वायुमण्डलमा पार्ने असरबारे अध्ययन गर्नेछ जलवायु परिवर्तनका कारण भएको हानिको क्षतिपूर्तिका लागि राष्ट्रसंघ अन्तर्गत स्थापना गर्ने सहमति भएको लस्ट एण्ड ड्यामेज कोषका बारेमा छलफल गर्न जोखिममा मा को को मा, को का मा को रह राष्ट्रसंघको बैठक आज बस्दैछ इजिप्तमा गत वर्ष भएको जलवायु सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप सत्ताइसमा कोष खड़ा गर्ने निर्णय गरिए पनि यसको मोडालिटी बनेको छैन जलवायु परिवर्तनका कारण गरीब मुलुकहरूमा परेको असर र यसबाट जुत्नका लागि कोष खड़ा गर्ने विषयमा छलफल हुन लागेको हो कोषको कार्यविधि तयार गर्ने विषयमा सम्मेलनमा छलफल हुने बताइएको छ दुवईमा हुने बैठकमा जलवायु परिवर्तनबाट बढ़ी प्रभावित मुलुकहरू सहभागी हुने अल जजिराले उल्लेख गरेको छ प्रभावित मुलुकलाई सहयोगका लागि बनाइने कोषका निम्ति अन्तर्राष्ट्रिय मुद्रा कोष हरित जलवायु कोष लगायतको सहयोग लिने वा नयाँ संस्था गठन गर्ने विषयमा महत्वपूर्ण निर्णय हुने अपेक्षा गरिएको छ कोषका निम्ति सन् दुई हजार तीससम्म वार्षिक छ खर्ब एकहत्तर अर्ब डलर आवश्यकता हुने अध्ययनले देखाएको छ खेल अब खेल प्रसंग विश्व फुटबलको सर्वोच्च निकाय फिफाले श्रीलंकाको फुटबल संघमाथि लगाएको प्रतिबन्ध हटाएको छ श्रीलंकाको फुटबल संघलाई पत्र लेख्दै फिफाले प्रतिबन्ध हटाएको जानकारी गराएको हो फिफा एफसी र देशकै खेलकुद मन्त्रालयको निर्देशनलाई अवज्ञा गर्दै आवधिक निर्वाचन गर्न नसकेको र संस्थालाई गति दिन नसकेको भन्दै फिफाले गत जनवरी एक्काइसमा श्रीलंकाको फुटबल संघमाथि प्रतिबन्ध लगाएको थियो फिफाको ब्यूरो काउन्सिलले निलम्बन फुकुवा गर्ने निर्णय गरेको भन्दै त्यसका लागि श्रीलंका फुटबलले विभिन्न प्रक्रिया पूरा गर्नुपर्ने जनाएको छ फुटबल संघको सन् दुई हजार तेइस जनवरी चौधमा भएको चुनावलाई फिफा र एएफसीले मान्यता नदिएको भन्दै फिफाले पठाएको पत्रमा नयाँ विधान अनुसार चुनाव गर्नुपर्ने उल्लेख छ फिफाको प्रस्ताव अनुसार सन् दुई हजार तेइस सेप्टेम्बर सोह्रमा श्रीलका फुटबल संघको निर्वाचन गर्ने तयारी छ स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा एथलेटीको मद्रिट विजयी भएको छ रायो भालेकानोलाई सात शून्य गोल अन्तरले हराउँदै एथलेटिको मद्रिटले शानदार जित हासिल गरेको हो एन्टोनियो ग्रिजम्यानले खेलको दोस्रो मिनटमै अग्रता दिलाएको खेलमा एथलेटिको मद्रिट पहिलो हाफमै तीन शून्य गोल अन्तरले अगाडि थियो दोस्रो हाफमा थप चार गोल गर्दै एथलेटिको मद्रिड समग्रमा सात शून्य गोल अन्तरको जित निकाल्न सफल भएको हो गैराती भएका अन्य खेलमा एथलेटिको पिल्भावले रियल बेटिस विरूद्ध रोमाञ्चक जित निकालेको छ एथलेटिकोले रियललाई दुई गोल पारेको हो गेटाफे ले भने डिपोटि अलावेजलाई एक अन्तरले पराजित गरेको छ कार्यान्वयन जात लैजाने तयारी का उपाध्यक्ष काठमाडौँ आउँदै प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तरको कार्यक्रम जारी चन्द्रयानको सफल अवतरणपछि भारतले सूर्यको अध्ययनका लागि उपग्रह पठाउँदै आदित्य एल वन मिशन आगामी शनिबार प्रक्षेपण गर्ने घोषणा र विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा श्रीलंकन फुटबल संघमाथि लागेको प्रतिबन्ध सहित बजेको कान्तिपुर डायरी हाम्रो अर्को बुलेटिन दिउँसो एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ अहिले सहकर्मी पूजनी रमा रमेश नमस्कार